नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राजनीतिक अस्थिरतासँगै अधिकांश दलहरू विभाजनको संघारमा, निर्वाचन आयोगद्वारा जसपा पदाधिकारी बैठकको हस्ताक्षर माग, सहमतिमै आआफ्नो बाटो लाग्न यादव समूहको प्रस्ताव। कोरोना संक्रमणबाट थप 101 जनाको मृत्यु, 5316 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यका सहित देशका अधिकांश जिल्लामा जारी निषेधाज्ञा जेठ मसान्तसम्म लम्ब्याइयो। चुरे क्षेत्र उत्खनन खुला गरेर सरकारले वातावरणीय सन्तुलन बिगार्ने नीति लिएको विपक्षीको आरोप, तत्काल निर्णय फिर्ता लिन सरकारलाई चौतर्फी दबाव। राजा वीरेन्द्र शाहको वंश नाश हुने गरी नारायण हिट्टी दरबार हत्याकाण्ड भएको 20 वर्ष पुरा, उच्च सुरक्षा घेराभित्र भएको क्रूर हत्याकाण्ड अझै रहस्यमय। र भोलि नेपालले विश्वकप र एसिया कपको छनौट खेलमा चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्दै चौथो स्थानमा रहेको नेपाललाई जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। निर्वाचन आयोगले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग केन्द्रीय समितिका पदाधिकारीको निर्णयको हस्ताक्षर माग गरेको छ। अध्यक्ष ठाकुरले मंगलबार आफूले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरेको जानकारी सहितको पत्र निर्वाचन आयोगलाई पठाउनु भएको थियो, तर उहाँले केन्द्रीय समितिको पदाधिकारीको निर्णयको हस्ताक्षर नबुझाएकाले माग गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी गराउनुभयो। मंगलबार अध्यक्ष उपेन्द्र यादवले पनि अर्का अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टीबाट निष्कासन गरेको पत्र निर्वाचन आयोगमा पठाउनु भएको थियो। राजनीतिक दलहरूबीच देखिएको द्वन्द्व, असमझदारी र टुटफुटले मुलुकको राजनीति तरल अवस्थामा छ। स्थापित भइसकेकादेखि वैकल्पिक शक्तिका रूपमा उदाएका सबै दल विभाजनकै खतरामा छन्। अधिकांश पार्टीमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली हाबी हुँदा विभाजनको संघारमा पुगेका हुन्। एक रिपोर्ट। ओलीको शक्ति आर्जन गर्ने हुटहुटीले तत्कालीन नेकपा विभाजन भयो। माओवादी केन्द्र र एमाले मिली बनेको नेकपामा प्रथम अध्यक्ष रहेका ओली र दोस्रो अध्यक्षको भूमिकामा रहेका पुष्पकमल दाहाल प्रचण्ड बीचको शक्ति टकरावले छिन्न भिन्न भएको नेकपालाई फागुन 23 मा आएर त सर्वोच्च अदालतले नै विभाजन गरिदियो। त्यसयता माओवादी केन्द्र र एमाले पुरानै हैसियतमा फर्किएर राजनीति गरिरहेका छन्। तर पार्टी पूर्ववत अवस्थामा फर्किएपछि पनि ओलीको शक्ति आर्जन गर्ने इच्छा शान्त भएको छैन। फागुन 23 पछि एमालेको अध्यक्षमा फर्किएका ओलीले नेकपा हुँदा प्रचण्ड माधवको मोर्चा बनाएर आफू विरुद्ध लागि परेको माधव नेपाल पक्षलाई निषेध गरेर अघि बढ्न खोज्दा एमाले विभाजनको अन्तिम बिन्दुमा छ। पटक पटक वार्ता र संवाद भए पनि एमाले एक रहने सम्भावना न्यून देखिन्छ। पार्टीको प्रथम अध्यक्ष के कारणले भएको भन्दाखेरिमा नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पार्टी अध्यक्ष भएको कारणले एकीकरण हुँदाखेरिमा ठुलो पार्टीको अध्यक्ष प्रथम अध्यक्ष भएको। उहाँहरू हो हिजो नेता हुनुभयो, हामी सम्मान गर्थ्यौँ, मान्थ्यौँ। अहिले पनि उहाँहरूलाई स्वागत छ। तपाईँहरू आइदिनुहोस्, तपाईँले पागलपन नदेखाउनुहोस्, हामी अहिले पनि आग्रह गर्छौँ। तर त्यो सबै सहानुभूति समाप्त भयो, कलम चिन्हले समाप्त गरिदियो। प्रधानमन्त्री ओलीले पहिलो पटक पुस 5 मा संसद विघटन गर्दा नेकपामा शक्ति टकराव चुलिएको थियो। पार्टीभित्रको शक्ति सन्तुलन मिलाउनुको साटो प्रतिवादमै उत्रिँदा संसद विघटन निम्तियो। अहिले एमाले भित्र अन्तरसङ्घर्ष चर्किएर माधव पक्ष फरक पार्टी दर्ता गरेर अघि बढ्ने सुरसारमा छ। नेताहरू बीच पदीय भागबण्ड नमिल्दा टुटफुटले पर्सय पाएको छ। उसो त एमाले जस्तै अवस्था संसदको चौथो शक्तिका रूपमा रहेको जनता समाजवादी पार्टीमा पनि छ। पार्टीभित्र पूर्व राजपाधार र समाजवादी पार्टी बीचको शक्ति टकरावले विभाजन नभई सुक्कै नपाउने अवस्था देखिन्छ। त्यहाँ पनि प्रधानमन्त्री ओली नै हाबी छन्। 2077 को वैशाख 10 गते पार्टी एकता हुँदा प्रधानमन्त्री ओलीले समाजवादी पार्टी फुटाउने लक्ष्यसहित दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि हतार एकीकरण गरिएको थियो।
तर एकीकरणले पूर्णता नपाउँदै जसपा फुटको अन्तिम चरणमा छ। नेपालको राजनीतिमा सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस छ। सबैभन्दा तपाईँको 2/3 लगभगको बहुमत पाएको पार्टी नेकपा देखिहाल्नुभयो। सबै पार्टीको अवस्था देखिहाल्नु। यो पुरानो पार्टीहरू भन्दा त हामी तरुण पार्टी छौँ। हाम्रो समस्या एकदम तरुण छ र तपाईँले ओल्याएको समस्याहरू त समस्या होइन त्यो पुरानो पार्टीहरूलाई हेर्ने हो भने। प्रधानमन्त्री ओलीलाई साथ दिएर अघि बढेका जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले पूर्व राजपालाई बिउताएर सरकारमा सामेल हुने तयारी गरेका छन्। अर्का अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई प्रचण्ड देउबा सहितको मोर्चामा उभिएर ओलीबाट सत्ता हत्याउने दाउमा छन्। यसैकारण पार्टीभित्र एकमत नहुँदा जसपामा विभाजन अनिवार्य बनेको छ। जसपा जस्तै एकता राष्ट्रिय प्रजातन्त्र पार्टीमा समेत भएको थियो। 3 अध्यक्ष रहेको राप्रपामा ओली नै हाबी देखिए। अध्यक्ष कमल थापा ओलीसँग नजिकिएपछि यहाँ पनि 3 अध्यक्ष बीच मतभेद चुलिएर पार्टी विभाजनकै खतरामा पुगेको छ। ओलीकै कारण वर्तमान राजनैतिक गतिरोध बढ्दै गएको छ। न यो काङ्ग्रेसको चाहिँ तपाईँको आफ्नो चाहिँ राजनीतिक आदर्श हो, न यो कम्युनिस्टहरूको आदर्श हो। त्यसकारणले गर्दाखेरि आफ्नो भूमिकाबाट यिनी च्युत पहिले नै भइसकेका छन्। अब अहिले पछिल्लो कालमा जस्तो सबै दलहरू मैले त धेरै पहिलेदेखि भन्दै आएको हो, जस्तो एउटा यो डिजाइन कस्तो छ बाहिरी शक्तिहरूको भन्छ भने दलहरूमाथि हात हाले र त्यसको शिकार काङ्ग्रेस पनि भयो, अरू सबै भए। माओवादी 6-7 टुक्रा भयो, एमालेको हाल देखिराख्नु भएको छ, राप्रपा सधैँभरि त्यस्तै छ, मधेसवादी अब फुट्यो। अहिले त ओली निकट नेताहरू आवश्यक परे काङ्ग्रेस र माओवादी नै विभाजन गर्न सक्ने बताउँछन्। जनयुद्धबाट माथि उठेर बनेको माओवादी पनि छिन्न भिन्न अवस्थामा छ। काङ्ग्रेसभित्र पनि सभापति देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीचको टकराव बेला बेला चर्चामा आइरहन्छ। त्यसैले नेपालमा प्रजातान्त्रिक हुनु वा कम्युनिस्ट आफ्नै अस्तित्वलाई तिलाञ्जली दिएका पार्टी टुटफुटको अर्को परिचय बनेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। नेकपा एमालेका नेता माधव कुमार नेपालले आफूले राखेको 6 बुँदे प्रस्ताव कार्यान्वयन भए एमाले एकताको अझै सम्भावना रहेको बताउनु भएको छ। जनसङ्गठनहरूको भर्चुअल बैठकमा नेता नेपालले एकता प्रयासले सार्थक रूप लिन भने नसकेको बताउनु भयो। पार्टीभित्र देखिएको विवाद हल गर्न गठन भएको कार्यदलले आधिकारिक वार्ता गर्ने नपाएको नेता नेपालको गुनासो थियो। केपी शर्मा ओलीले अप्ठ्यारोमा पर्दा वार्ताको कार्ड फाल्ने गरेको भन्दै नेता नेपालले अब वार्ताको जालमा पर्न नहुने बताउनु भयो। प्रतिनिधि सभा विघटनको मुद्दा हेर्न गठन गरिएको संवैधानिक इजलास विवादमा परेको छ। संवैधानिक इजलासमा चयन गरिएका न्यायाधीशहरूबारे मुद्दा हाल्ने पक्षका अधिवक्ताहरूले आपत्ति प्रकट गरेपछि विवाद देखिएको हो, जसलाई कानुनका जानकारहरूले भने अदालतको स्वच्छ छविमा असर गर्ने घटनाका रूपमा अर्थ्याएका छन्। एक रिपोर्ट। संवैधानिक इजलासमा चयन गरिएका सदस्यहरूप्रति मुद्दा हाल्ने पक्षका अधिवक्ताहरूले प्रश्न उठाएपछि संसद विघटन सम्बन्धी मुद्दामा सुनवाई हुन सकेको छैन। न्यायाधीशद्वय तेजबहादुर केसी र बमकुमार श्रेष्ठलाई इजलासमा चयन गरिएको प्रति मुद्दा हाल्ने पक्षका अधिवक्ताहरूले आपत्ति जनाएका छन्। उनीहरूका अनुसार यसअघि नेकपा छुट्याउने फैसला र त्यसको पुनरावलोकन अस्वीकार गरेको मुद्दासँग अहिलेको मुद्दाको निकट सम्बन्ध रहेको छ। फलत नेकपाको फैसला गरेका श्रेष्ठ र पुनरावलोकन अस्वीकार गर्ने केसीले इजलासबाट हट्नुपर्ने अधिवक्ताहरूको माग छ। यसअघि पनि पूर्व न्यायाधीश हरिकृष्ण कार्कीबारे विवाद भएपछि कार्की स्वयं इजलासबाट हटेका थिए। कार्की यही सरकारको महान्यायाधिवक्ता भइसकेकाले सरकार विरुद्धको मुद्दामा बस्न नहुने भन्दै अधिवक्ताहरूले प्रश्न उठाएका थिए। तर प्रधान न्यायाधीशले संवैधानिक इजलास तोक्दा निश्चित मापदण्ड अनुरूप गरेको भए विवाद नजन्मने कानुनका जानकारहरू बताउँछन्। इजलासमा रहेका न्यायाधीशबारे अधिवक्ताले टिप्पणी गर्न पाउने भएकोले न्यायाधीशहरू स्वयंले यसबारे विचार गर्नुपर्ने उनीहरूको भनाइ छ। अस्तिको दिन त तपाईँको हरिकृष्ण कार्कीजीको प्रश्नमा एउटा हाम्रो सिस्टम त बसिसक्यो नि, क्वेसन उठायो। अब माननीय श्रीमान हरिकृष्ण कार्कीजीले ममा प्रश्न उठेपछि म बस्दिनँ भने सेटल भयो। अनि अदालतलाई नै चाहिँ क्वेसन गरेको त होइन नि, किन उहाँलाई अप्ठ्यारो हुन्छ। उहाँ त चाहिने न्यायाधीश हो। जस्तै अहिले 2टा श्रीमानहरू हुनुहुन्छ, उहाँ त न्याय सम्पादनको लागि उहाँ रिटायर नहुन्जेल निरन्तर त्यो अदालतको फैसला न्यायिक निरूपण न्याय सम्पादनमा उहाँहरू चाहिन्छ नि। उहाँ त न्यायाधीश हो नि। श्रीमान न्यायाधीशहरूलाई चाहिँ हामीले कुनै ढङ्गले पनि प्रश्न उठ्ने काम गराउनु हुन पो भनेको त। संवैधानिक इजलासमा यसपटक पनि सोही प्रकृतिको विवाद दोहोरिनुमा कतिपयले नियतमा समेत प्रश्न उठाएका छन्। वरिष्ठ न्यायाधीशलाई सामेल नगराई प्रश्न उठ्ने न्यायाधीश नै चयन गरिनु, प्रतिनिधि सभा पुनर्स्थापनामा संलग्न अन्य 3 न्यायाधीशलाई सामेल नगराइनु नियतकै उपज भएको धेरैको बुझाइ छ।
यसअघिका मुद्दाहरू हेर्ने हो भने नेकपालाई पूर्ववत पार्टीमा पुर्याउने न्यायाधीशहरू यसपटक गठन भएको संवैधानिक इजलासमा हाबी छन्, जुन स्वच्छ सुनवाईको विपरीत भएको अधिवक्ताहरूको भनाइ छ। तर यो बहस बाहिर भने वकिलले भनेका मात्र न्यायाधीश हुनुपर्ने हो भन्ने कोणबाट भइरहेका छन्। फलत प्रधानमन्त्री समेतले यही कोणबाट न्यायाधीशहरूमाथि आपत्ति जनाउने अधिवक्ताहरूको आलोचना गरेका छन्। कस्तो न्यायिक सिस्टम हामी वकिलहरूले न्यायाधीश तय गर्ने? अब वकिलहरूले न्यायाधीश तय गर्ने हो भने वकिलहरूले लेखेर ल्याएको उनीहरूले पढेर सुनाऊ भनेको निर्णय सुनाउने वकिल न्यायाधीश चाहियो। उहाँहरूले लेखिदिनु पर्ने अब फैसला पनि उहाँहरू केही चाहिरहनु भएको छ। हामीले लेखेर दिएको फैसला पढी मान्छे सुनाउने न्यायाधीश बाहेकहरूलाई हामी मान्दैनौँ, हुन दिँदैनौँ। यस प्रकारका न्यायालय स्वच्छ र निष्पक्ष हुनुपर्छ, जुन गुणकै कारण अदालतमाथि सबैको विश्वास रहिआएको छ। तर यस्ता विवादले भने अदालतमाथिको विश्वासमाथि नै असर गर्ने न्याय क्षेत्रका अनुभवीहरू बताउँछन्। यसर्थ इजलास गठन गर्दा आवश्यक निश्चित र पारदर्शी मापदण्ड पालना हुन जरुरी छ। अर्कातर्फ शङ्का आशंकायुक्त बहस न्यायालयकै हितमा हुँदैन भने यस्ता विवाद पटक पटक उठिरहँदा मूल विषयमा प्रवेश गर्न नपाइकनै अनावश्यक समय विवादमै खर्च हुन्छ, जसले अदालत र न्यायको पर्खाइमा रहेका कसैलाई फाइदा गर्दैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। आजका लागि तोकिएको सत्तारूढ दल नेकपा एमालेको स्थायी कमिटीको बैठक स्थगित भएको छ। बैठक भोलि प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने गरी स्थगित भएको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी गराउनुभयो। यसअघि पनि गत आइतबारका लागि बोलाइएको बैठक सोमबार हुँदै मङ्गलबार मात्रै बसेको थियो। बैठकमा पार्टी एकताका लागि दोस्रो तहका नेताबीच भएका छलफलबारे ब्रिफिङ गर्ने तयारी, बजेट र लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा उपनिर्वाचन लगायतका विषयमा छलफल हुने तयारी थियो। कोरोना संक्रमणबाट नेपालमा थप 101 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 7454 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 5316 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 13805 र एन्टिजेन विधिबाट 3073 जनाको परीक्षण गर्दा 5316 जनामा संक्रमण पुष्टि भएको हो। विभिन्न प्रयोगशालाहरूबाट आज 13805 नमुनाहरूको आरटीपीसीआर विधिबाट परीक्षण भएको छ भने 3073 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको छ। गत 24 घण्टामा गरिएका कुल आरटीपीसीआर मध्ये राष्ट्रिय संक्रमण दर देशभरिको औसत संक्रमण दर 32.7% रहेको छ भने सबैभन्दा उच्च कर्णाली प्रदेशमा परीक्षण गरिएका मध्येमा 58.26%, प्रदेश नम्बर 1 मा परीक्षण गरेका मध्येमा 39.37% र बागमती प्रदेशमा 33.74% संक्रमितहरू पत्ता लाग्नु भएको छ। गत 24 घण्टामा आरटीपीसीआर विधिबाट 4524 जना र एन्टिजेन विधिबाट 792 जना गरी कुल 5316 जनामा संक्रमण पुष्टि भएको छ। यसै गरी आज काठमाडौँ उपत्यकाभित्र भक्तपुर जिल्लामा 181 जना, ललितपुरमा 306 जना र काठमाडौँमा 969 जना गरी कुल 1456 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 1,01,993 पुगेको छ। आज देशभर 7219 जना संक्रमित निको भएका छन्। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा जेठ मसान्तसम्मका लागि थप गरिएको छ। बुधबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले जेठ 31 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। यसअघि वैशाख 16 गतेदेखि सुरु भएको निषेधाज्ञा थप गर्दै जेठ 20 गतेसम्म पुर्याइएको थियो। जेठ 14 गतेदेखि किराना पसलहरू पनि बन्द गरिएको थियो। अब भने किराना पसल बिहान 9 बजेसम्म खुला गर्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी गराउनु भयो। गत यो जुन 14 गतेदेखि 20 गतेसम्म जारी गरिएको निषेधाज्ञा थियो, त्यसमा चाहिँ अब खाद्यान्न पसल, किराना पसल र डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष पनि बन्द गरिएको थियो। त्यसलाई चाहिँ हामीले अहिले सहजीकरण गरेर यो चाहिँ अब बिहान 9 बजेसम्म
हरेक दिन बिहान 9 बजेसम्म चाहिँ अब खाद्यान्न, दुध, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री वितरण गर्न दिने भनेको छ बिहान 9 बजेसम्म। त्यसै गरी डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्षालाई पनि 9 बजेसम्म खोल्न दिने भनेर निर्णय भएको छ। त्यसै गरी अब यो सार्वजनिक विकास निर्माणको कार्य र निजी विकास निर्माणको कार्य पनि अब त्यो निर्माण स्थलमै कामदार राखेर स्वास्थ्य प्रोटोकलहरू पुरा पालना गर्ने गरी सञ्चालन गर्न दिने भनेको छ। निर्माण सामग्री ओसार पसार गर्ने गाडी रातिको समयमा चल्न दिने निर्णय बैठकले गरेको छ। सरकारले यही जेठ 25 गतेदेखि कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। चीनबाट खोप प्राप्त भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउने तयारी गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार मङ्गलबार मात्र चीनबाट 9 लाख मात्रा भेरुसेल खोप आएको र आज थप 1 लाख मात्रा तिब्बत सरकारबाट आएको जनाउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र चीनका राष्ट्रपति सी जिनपिङ बीच केही दिन अघिको टेलिफोन वार्ता भएपछि चीन सरकारले अनुदानमा खोप उपलब्ध गराएको हो। चुरे क्षेत्रलाई ढुङ्गा, गिटी र बालुवा उत्खननका लागि खुला गरेर सरकारले वातावरणीय सन्तुलन बिगार्ने र दोहन बढाउने नीति लिएको भन्दै चौतर्फी विरोध सुरु भएको छ। अभियन्ताहरूले यस्तो नीति बदल्नुपर्ने भन्दै दबाव सिर्जना गरेका छन्। एक रिपोर्ट। आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेट कार्यक्रममा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा, गिटी, बालुवा उत्खनन र निकासी गर्ने उल्लेख छ। विशेष गरी पहाड र तराई क्षेत्रको सङ्गमको रूपमा मानिने चुरे क्षेत्रमा खानीजन्य ढुङ्गा, गिटी, बालुवा उत्खननलाई खुला गर्ने र भारत निकासी गर्ने सरकारको योजना छ। अर्थमन्त्री विष्णु पौडेलले बजेट प्रस्तुत गर्दै 179 नम्बरको बुदामा भनेका थिए, यसरी उत्पादन भएको कच्चा पदार्थ भारत निर्यात गरी भारतसँगको व्यापार घाटा पूर्ति गरिनेछ। वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। सरकारको यही नीतिले नेपालको चुरे क्षेत्रको दोहन हुने वातावरणविदहरूको चिन्ता छ। व्यापार घाटा पूर्ति गर्ने नाममा प्रकृतिको दोहन गर्नु अपराध हो। तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवको पहलमा नेपाल सरकारले आर्थिक वर्ष 2066-67 मा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कार्यान्वयन सुरु गरेको थियो। 2070-71 देखि सोही कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रम भनियो। 2071 साउन 1 गतेदेखि देशबाट ढुङ्गा, गिटी, बालुवा निकासी गर्न बन्द भयो। ढुङ्गा, गिटी, बालुवा बाहिर निकासी गर्न ठूलो चलखेल भए पनि सफल हुन सकेको थिएन। अहिले 7 वर्षपछि फेरि त्यही दोहनकर्ता र व्यापारीको खेलो फड्कोमा सरकार फसेको छ। अब फेरि चुरे क्षेत्रको विनाश सुरु हुने धेरैको चिन्ता छ। नदी उत्खननलाई खुला गरेको भन्दै राजनीतिक वृत्तमा पनि यसको चर्को विरोध भइरहेको छ। काङ्ग्रेस नेता गगन थापाले नदी उत्खनन गरेर वैदेशिक घाटा पूर्ति गर्ने सरकारको योजना आपत्तिजनक रहेको र सरकारले आफ्नो असली रूप देखाएको आरोप लगाएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत नेता थापाले संसद नभएका बेला असंवैधानिक सरकारले असंवैधानिक तवरले जस्केलाबाट ल्याएको बजेटमा नेपालको ढुङ्गा, गिटी, बालुवा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम घुसाएर सरकारले आफ्नो असली अनुहार र घटिया सोच उजागर गरेको भन्दै वातावरण र चुरे संरक्षणमा सरकार कति असंवेदनशील छ भन्ने प्रष्ट भएको बताएका छन्। त्यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि विज्ञप्ति जारी गर्दै ढुङ्गा, गिटी, बालुवा निर्यात गरी व्यापार घाटा कम गर्ने सरकारको नीति राष्ट्रघाती भएको टिप्पणी गरेका छन्। राष्ट्र जनमोर्चाले पनि विज्ञप्ति जारी गर्दै सरकारको योजनाप्रति आपत्ति प्रकट गरेको छ। खारेजीको माग समेत उसले गरेको छ। भारत सरकारकै दबावमा भारतीय व्यापारीलाई पोस्ने, आफ्नो प्राकृतिक स्रोतको दोहन गराएर अर्कालाई धनी बनाउने नीतिमा सरकार लागेको भन्दै चौतर्फी विरोध भइरहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज जेठ 19 गते तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी नारायणहिटी दरबार हत्याकाण्ड भएको 20 वर्ष पुरा भएको छ। नेपाली इतिहासमा सबैभन्दा विभत्स र रहस्यमय घटनाका रूपमा रहेको दरबार हत्याकाण्ड नेपालीहरूलाई बिजाई रहने घाउ बनेर बसेको छ। एक रिपोर्ट। 2058 जेठ 19 को शुक्रबार राति करिब 8:45 बज्दै गर्दा तत्कालीन युवराज दिपेन्द्र सैनिक कम्ब्याट लगाएर 2 राइफल र ह्यान्डगन सहित 4 हतियार लिएर बिलियार्ड हलमा छिरे।
र अन्धाधुन्द फायरिङ गरे। बिलियार्ड हलमै उभिएर गफगाफ गरिरहेका राजा वीरेन्द्रमाथि दिपेन्द्रले फायर गरे। गोली लागेर लडेका वीरेन्द्रले पेस्तोल झिके, तर बहिनी शोभाले खुसी दिइन्। करिब 15 मिनटको भयानक दृश्यपछि तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराज कुमार निराजन र अधिराज कुमारी श्रुति सहित 10 जनाको ज्यान गयो। मदिरा र लागु पदार्थले लट्ठिएका दिपेन्द्रले परिवारका सदस्यको हत्या गरिसकेपछि अन्तमा आफैमाथि गोली प्रहार गरे। सरकारी दस्तावेजले दाबी गर्ने यो कहानी अहिले पनि रहस्यमय नै मान्ने गरिन्छ। आजभन्दा 20 वर्ष अघि भएको त्रासदीपूर्ण दरबार हत्याकाण्डको मुख्य दोषी को हो, कसको प्रपञ्चमा राजा वीरेन्द्रको वंश नै नाश गरियो, जनताले पत्याउने चित्त बुझ्दो यथार्थ बाहिर आएको छैन। त्यति बेलाका प्रत्यक्ष जो देखे, इभन बडमारानी सरकार समेत जनताको कठघारामा उभिने वातावरण बनाउन, अनि त्यसपछि आउँछ कि यो सबै कुरा। जनता जतिको बलियो, जनता जनार्दन जतिको बलियो चिज संसारमा केही पनि छैन। त्यसो त जनताको कठघारामा उभिने वातावरण बनाऊ, साँचीदेखि लिएर आएर मतियारहरूलाई, अनि त्यसपछि यो स्पष्ट भएर आउँछ। त्यसको लागि राजसंस्था चाहियो। राजा वीरेन्द्रको वंशनाशपछि उनका भाइ ज्ञानेन्द्र शाह नै नेपालको अन्तिम राजा बने। 62-63 को जनआन्दोलनपछि संवैधानिक राजसंस्थात्मक बहुदलीय व्यवस्था ढलेर मुलुक गणतन्त्रात्मक बहुदलीय व्यवस्थामा गएको छ। त्यसै त निरन्तर कांग्रेस र कम्युनिस्टले देशको नेतृत्व गरेका छन्, तर अहिले दलहरू बीच देखिएको भाँडभैलो र अन्यलले गर्दा राजा वीरेन्द्रलाई चिन्ने सबैले उनको शासनकाल झलझली सम्झिरहेका छन्। राजतन्त्र पक्षधरहरूले भने वीरेन्द्रको वंश नाशपछि नै ज्वरो हल्लिएर विलय भएको पुरानै राजसंस्था सहितको व्यवस्था लागू गर्न लागि परेका छन्। यसलाई ट्र्याकमा ल्याउनु, यो राजनीतिक दलमा तपाईँ विवाद भइरहन्छ, इन्डियामा विवाद भइरहन्छ। यसलाई समाधान गरेर गार्जेनको अभिभावकको रूपमा हामीले राजालाई राख्यौँ भने उसलाई चुनाव पनि लड्नु पर्दैन, उसको पक्ष विपक्ष पनि उसलाई छैन, उसको राजधर्मले त्यो भन्छ भनेको हुनाले अब यो मुलुकमा राजाको अनिवार्य आवश्यकता भएको हुनाले यो पनि तपाईँको चाहिँ एक अरब हिन्दू राष्ट्रको चाहिँ एउटा देश भएको नेपाल, त्यसलाई कहाँ स्पेस दिने, त्यहाँतिर पनि गर्नुपर्ने छ। गणतन्त्रमा पनि राजालाई सम्झिनेहरूको उत्तिकै जमात छ। यसको कारण भने वर्तमान व्यवस्थाप्रति जनतामा छाउँदै गएको नैराश्यता हो। संविधान र व्यवस्थाको संरक्षककै भूमिकामा रहेको राष्ट्रपति संस्थामाथि नै गम्भीर प्रश्न उठिरहेका बेला राजावादीहरू आशावादी छन्। भावना त आयो नि, अब चाहिँ तपाईँको राम मन्दिर चाहिँ प्रधानमन्त्री के भन्छ भने पठाउनुहुन्छ, पशुपतिमा झालरी चढाउनुहुन्छ भने त त्यो चिज छ भने भावना त छ नि, किन लुकाउने। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको क्रूर हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। दिपेन्द्रले गोली चलाउँदा सुरक्षाकर्मीले किन रोक्ने प्रयास गरेनन्? के दिपेन्द्रले आत्महत्या गरेकै हुन् त? हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रकै सनकका भरमा घटना भएको निष्कर्ष निकालेको थियो, तर आम नेपालीले त्यसलाई विश्वास नै गर्न सकेनन्। हत्याकाण्डमा ज्ञानेन्द्र शाहदेखि छिमेकी मुलुक भारतसम्म अहिले पनि शङ्काकै घेरामा छन्। घटना भएको स्थानलाई 2061 मा भत्काइयो। 2065 पछि राजदरबार नारायणहिटी दरबार सङ्ग्रहालयका रूपमा परिणत भएको छ। त्यस यता शासन सत्ता हत्याएकाहरूले दरबार हत्याकाण्डबारे बोल्न र छानबिन गर्न अघि सर्न चाहेका छैनन्, जसले न तत्कालीन राजालाई न्याय दिलायो न जनताले न्याय पाए। बरु देशमा मुठ्ठीभरका व्यक्तिहरूले शासन चलाउँदै आएका छन्। यो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि मन्त्रालयले कार्ययोजना बनाउने काम सुरु गरेको बताउनु भएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री नेम्बाङले आगामी आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा विशेष प्राथमिकता दिएको उल्लेख गर्दै बजेटमा परेका योजनाहरू समयमै सम्पन्न गर्नका लागि आवश्यक प्रक्रिया अहिलेदेखि नै सुरु भइसकेको बताउनुभयो। बजेटले राष्ट्रिय महत्त्वका र राष्ट्रिय गौरवका महत्त्वपूर्ण आयोजनाहरूलाई समेटेको भन्दै उहाँले तिनको समयमै सम्पन्न गर्नका लागि कार्यान्वयनका लागि कार्यतालिका बनाएर अर्थ मन्त्रालयमा पेश गरिसकेको पनि जानकारी गराउनुभयो। हामी यी बजेटमा उल्लेख भएका महत्त्वपूर्ण आयोजनाहरूको निर्माण काम र सम्पन्न गर्ने र सुरुवात गर्ने योजनामा लागिसकेका छौँ र हामीले सबैको कार्ययोजना तत्त अनुसार गर्ने भनेर कार्ययोजना पनि मन्त्रालयको तर्फबाट 2 दिन 3 दिनभित्रमा हामीले बनाइसकेको अवस्था छ र अर्थमा पेश गरिसकेको अवस्था छ। पूर्व पश्चिम राजमार्ग, पुष्पलाल राजमार्ग, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्गमा निर्माण तथा स्तर उन्नतिका लागि आवश्यक बजेट विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। मन्त्री नेम्बाङले 72 वटा वैकल्पिक राजमार्ग बनाउनको निम्ति बजेटको व्यवस्था गरिएको पनि उल्लेख गर्नुभयो।
कोरोना भाइरसको दोस्रो लहरले तराईका जिल्लाहरू हायल कायल भएका छन्। स्थानीयहरूकै लापरवाहीले गर्दा सर्लाही जिल्ला कोरोनाको हटस्पट बन्दै गएको छ। संक्रमण तीव्र रूपमा फैलिरहँदा पनि नियन्त्रणका लागि स्थानीय तहहरूको तयारी भने प्रभावकारी देखिँदैन। एक रिपोर्ट। दोस्रो भेरिएन्टको कोरोना भाइरस सर्लाही जिल्लाभरि फैलिसकेको छ। 20वटा स्थानीय तहहरू रहेको यस जिल्लाका प्रत्येक पालिकामा सयौं मानिसहरूमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। स्थानीय बासिन्दाको लापरवाहीकै कारण सर्लाही जिल्ला अहिले कोरोनाको हटस्पट बढिरहेको छ। संक्रमण तीव्र रूपमा फैलिरहँदा पनि यसको नियन्त्रणका लागि स्थानीय तहहरूको तयारी भने सुस्त देखिन्छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC ले कोरोना महामारी विरुद्ध लड्न आफ्नो स्तरबाट तयारी गर्न आग्रह गरे पनि यहाँका पालिकाहरूले कुनै तयारी गरेका छैनन्। स्थानीय प्रशासनले स्वास्थ्य सतर्कता अपनाएर कोरोना संक्रमितलाई घरमै बस्न भनेको छ। तर संक्रमितहरू भने होम आइसोलेसनमा बस्नुपर्नेमा गाउँ गाउँ डुल्ने गरेका छन्। सार्वजनिक सभा समारोह, विवाह, भोज भतेर, पूजा तथा मलामीमा संक्रमित सहभागी हुन्छन्। संक्रमितको अनुगमन नहुँदा अन्यलाई सर्ने जोखिम बढेको छ। प्रदेश नम्बर 2 सरकारले पनि प्रत्येक स्थानीय निकायलाई क्वारेन्टाइन र आइसोलेसन व्यवस्थापन गर्न निर्देशन दिएको छ। तर त्यसको पनि कार्यान्वयन भएको छैन। गत वर्ष कोरोनाको पहिलो लहरमा राम्रो तयारी गरेका यहाँका स्थानीय तहहरू अहिले भने कोरोना नियन्त्रणमा उदासीन देखिएका छन्। खास गरी यो स्थानीय सरकारले कुनै प्रकारको पहल नगरी अहिलेसम्म कोभिड-19 को किट के भन्छ PCR परीक्षा अहिलेसम्म कुनै नगरपालिकाले अहिलेसम्म गराएको छैन। खास गरी हाम्रो हाइवेतिर त भइरहेको छ, तराईतिर कुनै प्रकारको कोरोना भाइरसलाई लिएर न जनचेतनामूलक कार्यक्रमहरू गर्छ, न केही प्रकारको सुविधा यो स्थानीय सरकारद्वारा केही भइरहेको छैन। जिल्लामै सबैभन्दा बढी कोरोना संक्रमितहरू रहेको सदरमुकाम मलङ्गवा नगरपालिकामा क्वारेन्टाइन र आइसोलेसन नहुँदा संक्रमितहरू घरमै बस्दै आएका छन्। तर घरमै आइसोलेट भएर बस्छु भनेर गएका संक्रमितहरू घरमा नबसी टोल तथा बजारमा घुम्दै गरेको पाइएको छ। उनीहरू विभिन्न समारोहहरूमा सहभागी हुनका लागि घर बाहिर निस्कने गरेका छन्। कतिपय कोभिड अस्पतालमा उपचार गराइरहेका बिरामीको प्रत्यक्ष सम्पर्कमा आएका तिनका आफन्तहरू कोरोना परीक्षण नगराई खुलेआम रूपमा बजारमा हिँडुल गर्ने गरेको समेत पाइएको छ। यस्तो गम्भीर परिस्थितिलाई हल्का रूपमा नलिई सम्बन्धित पालिकाहरूले यसलाई रोक्न आफ्नो ओडाको जनप्रतिनिधिलाई होम आइसोलेसनमा बसेका संक्रमितको निगरानीमा लगाउन जानकारहरूले सुझाव दिएका छन्। सरकारको बलमा, प्रशासनको बलमा या कोही आएर हामीलाई सुरक्षा गर्देला यो यदि सोच छ भने त्यो हामी बर्बादीको तर्फ चाहिँ हामीले एउटा निम्तो जस्तो हामी गरिराखेका छौँ। तसर्थ सम्पूर्ण नगरवासीमा, सम्पूर्ण जिल्लावासीमा, सम्पूर्ण जनसमुदायमा विनम्र आग्रह छ कि आफ्नो सुरक्षा आफै गरौँ, अरूको लागि पनि हामी निर्देशक बनौँ, हामी नै उसको लागि प्रेरणा बनौँ। सर्लाहीमा हालसम्म 1535 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 61 जनाले ज्यान गुमाइसकेका छन्। सर्लाही जिल्लामा निको हुनेको संख्या एकदमै न्यून रहेको छ। हालसम्म 405 जना मात्र निको भएका छन्। जिल्लामा हाल 1017 जना सक्रिय संक्रमितहरू रहेको जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ। संक्रमण दरमा कमी नआएकाले पुनः चौथो पटक जेठ 25 गतेसम्मका लागि सर्लाहीमा निषेध आज्ञा थपिएको छ। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। काठमाडौँको कमल पोखरी स्थित अग्रवाल भवनमा निर्माण भएको आइसोलेसन सेन्टर निरन्तर सञ्चालनमा रहेको छ। कमल पोखरीमा रहेको अग्रवाल भवनमा 126 जनासम्म राख्न सकिने गरी क्वारेन्टाइन माइल्ड आइसोलेसन सेन्टर सञ्चालनमा छ। अग्रवाल सेवा केन्द्र नेपाल, हिन्दू स्वयंसेवक सङ्घ नेपाल, नेपाल मेडिकल एसोसिएसन, उपकार सेवा नेपाल र सेवा इन्टरनेसनल नेपालको संयुक्त रूपमा आइसोलेसन सेन्टरको स्थापना भएको हो। आइसोलेसन सेन्टर मार्फत फ्रन्टलाइनर डाक्टर, नर्स लगायतलाई मुख्य प्राथमिकता दिइएको छ। हाम्रो फ्रन्टलाइन वर्कर्सहरू जति पनि डाक्टर साहबहरू हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, सबैको लागि भनेर हामीले यो सुरुवात गरेका हौँ। लगभग यो 2 हप्ता भइसकेको छ। यसमा हाम्रो चाहिँ विभिन्न अरू सङ्घ संस्थाहरू, स्पेसियल्ली चाहिँ अग्रवाल सेवा केन्द्र भयो, हिन्दू स्वयं समाज भयो, उपकार सेवा भयो होइन, त्यसपछि हाम्रो चाहिँ सेवा इन्टरनेसनल भयो होइन, सबैजनाको सहकार्यमा हामीले स्टार्ट गरेको हो। यहाँ चाहिँ धेरैजना डाक्टर साहबहरू चाहिँ कोभिडमा ड्युटी गरिसकेपछि घरमा जान नमिल्ने, आफ्नो बालबालिका अथवा वृद्ध विद्यासँग गएर बस्न नमिल्ने भएको भएर उहाँहरूलाई हामीले ड्युटी सकेपछि यहाँ आएर बस्ने, यहीँबाट ड्युटी जाने त्यो व्यवस्था मिलाएको छौँ।
आइसोलेसन केन्द्रमा एउटा हलमा 90 जनासम्म मानिस राख्न सक्ने गरी व्यवस्थित गरिएको छ। प्रति कोठामा 2 जना बस्ने गरी 18वटा कोठा बनाइएको छ। आइसोलेसन सेन्टरमा हाल सेवा लिइरहेका डाक्टर तथा नर्स पनि व्यवस्थापनप्रति खुसी देखिन्छन्। बस्न खानकै अप्ठ्यारो छैन, क्लिन रुम, हाइजिन फुड, गुड मेन्टेनेन्स एन्ड चेयरफुल स्टाफ्स। सो वी आर भेरी ह्याप्पी एन्ड प्लिज्ड टु बी रिसिभ्ड बाई एनएमए मेम्बर्स एन्ड अल द स्टाफ्स। हाम्रो सबैले इन्डिभिजुअल रुम्स नभए पनि एटलिस्ट एउटा रुममा 2 जना 3 जना बस्ने रुम्सहरू अरेन्ज गरिदिनु भएको छ। रुम्स आर भेरी कम्फर्टेबल होइन, एसीहरू गिजरहरू सबै प्रोभाइड गर्नुभएको छ। रुम पनि एकदम क्लिन छ, वेल मेन्टेन छ। खाना पनि एकदम राम्ररी हाइजेनिक फुड दिनुभएको छ। खाना राम्रो छ, बस्नु पनि राम्रो छ, मेन्टेनेन्स राम्रो छ, स्टाफ पनि एकदम केयरफुल हुनुहुन्छ। अहिलेसम्मको बसाइ चाहिँ एकदम राम्रो भएको छ। क्वारेन्टाइन तथा आइसोलेसन सेन्टरले अब चिकित्सक मात्र नभई फ्रन्टलाइनमा खटिने पत्रकार र प्रहरीलाई पनि सेवा दिने जनाएको छ। अब पालो आर्थिक समाचारको। देशभर कोभिड-19 को दोस्रो लहर फैलिएसँगै निर्माण क्षेत्र पनि प्रभावित छ। अधिकांश आयोजनामा काम गरिरहेका कामदारको संख्या घट्दो क्रममा छ भने निर्माण सामग्री सकिँदै गएको छ। यता निर्माण व्यवसाय भने निर्माण सामग्री नै पाउन छाडेको तथा ढुवानी भाडा अत्याधिक बढेको बताउँछन्। एक रिपोर्ट। कोरोना भाइरसका कारण गत वर्ष झैं यसपटक पनि देशका विभिन्न ठाउँमा जारी निषेधाज्ञाका कारण निर्माण क्षेत्र समस्यामा परेको छ। निषेधाज्ञासँगै निर्माण व्यवसायीले पाउनुपर्ने अर्बौं रकम भुक्तानी रोकिँदा बैंक किस्ता, राजस्व दाखिला, आपूर्तिकर्ता तथा मजदुरको भुक्तानी नहुँदा निर्माण क्षेत्र आर्थिक रूपले धराशायी भएको भन्दै विश्लेषण हुन थालेको छ। व्यवसायीले भोग्दै आएको ब्याज थपको समस्या थप पेचिलो बन्ने संकेत देखिएको निर्माण व्यवसायीहरू बताउँछन्। यद्यपि गत जेठ 15 गते आएको बजेटको भने उनीहरूले स्वागत गरेका छन्। निर्माण क्षेत्रको हरेक बिलमा कट्टी गरी राखेको धरौटी रकमको 50% रकम फिर्ता दिने भनिएकोमा उनीहरू मक्ख छन्। तर ठूला ठूला आयोजनाहरू अलपत्र रहेको भन्दै उनीहरूले ती आयोजनालाई यथेष्ट बजेट विनियोजन गर्न र समय थप गर्न ध्यान नपुगेको बताएका छन्। 50% रकम चाहिँ हाम्रो धरौटीमा रहेको 50% रकम चाहिँ ब्याङ्क ग्यारेन्टीबाट दिने भनेर जुन सरकारले यो बजेटमा सम्बोधन गरेको छ त्यो स्वागतयोग्य छ। तर एउटा कुरा हामीलाई के लागेको छ भन्दाखेरि हामीले नेपाल सरकारलाई कुनै थप आर्थिक भार नपर्ने तर अर्थतन्त्र चलायमान हुने, निर्माण उद्योग जोगिने यस्तो किसिमको हामीले सुझाव दिँदाखेरि सरकारले त्यो हाम्रो रकम जुन निष्क्रिय भएर ब्याङ्कमा बसेको छ त्यो रकम चाहिँ 100% सरकारले फुकुवा गरिदिएको भए अर्थतन्त्र चलायमान गर्नलाई पनि, निर्माण उद्योगलाई गति दिनलाई पनि र हाम्रो सप्लाई चेनहरूसँग र हाम्रा मजदुरहरू, हाम्रा कर्मचारीहरू जो यो कोभिडबाट प्रताडित छ, यो दोस्रो लहरबाट अत्यन्त प्रताडित छ, उहाँहरूलाई पनि राहत हुन्थ्यो। अघिल्लो निषेधाज्ञामा वैज्ञानिक ढङ्गले म्याद थप नहुँदा निर्माण व्यवसायीले चर्को आर्थिक मार खेप्नु परेको थियो। यसपटक तोकिएको समयमा सम्पन्न हुन नसकेका परियोजनामा व्यावहारिक रूपमा म्याद थप गरी व्यवसायीलाई राहत दिनुपर्ने माग निर्माण व्यवसायीको छ। विकास निर्माण सम्बन्धमा सम्बन्धित आयोजनाहरूले आवश्यक कामदार राखी निर्माण कार्य सञ्चालन गर्ने भनिए पनि श्रमिकहरू संक्रमण सर्ने डर र त्रासका कारण काम गर्न डराउने र भएका श्रमिक पनि आफ्नो वासस्थानतर्फ हिँडिसकेका कारण ठूला आयोजना समेत प्रभावित हुने देखिएको उनीहरूको भनाइ छ। निर्माण क्षेत्र आजको दिनमा चाहिँ यो कोभिडले गर्दाखेरि चाहिँ अत्यन्त दयनीय अवस्थामा पुगेको छ। किनभने अब हाम्रा सम्पूर्ण निर्माणका साइटहरूमा चाहिँ हामी अब माल सामानहरू ढुवानीहरू गर्न सकिरहेका छैनौँ। मूल्य वृद्धि डन्डीकै 72 रुपियाँमा पाइने डन्डी 110 रुपियाँ पुगेको छ। सिमेन्टहरू त्यत्तिकै मात्रामा बढेको छ। डिजेल, बिटुमिनहरू, ग्याबिनहरूको मूल्य वृद्धि अधिकतम भएको अवस्था छ। कोरोनाको कारण देखाउँदै व्यापारीहरूले चाहिँ अत्यधिक मात्रामा मूल्य वृद्धि चाहिँ गरेर चाहिँ कृत्रिम अभाव खडा गरेका छन्। हाल कोभिडको दोस्रो लहरसँगै आकाशिएको मूल्य वृद्धि, निर्माण सामग्रीको आपूर्ति, ढुवानीमा हुने कालोबजारी, मजदुरको अभाव, सरकारी निकायको समन्वयमा कमी जस्ता समस्या यसपटक दोहोरिन नदिन सरकारले समयमै उपयुक्त तथा प्रभावकारी कदम चाल्न जरुरी देखिन्छ। यो हो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज उच्च अङ्कको सुधार आएको छ। आज नेप्से परिसूचक 55.76 अङ्कले बढेर 2827.13 बिन्दुमा पुगेको छ। त्यस्तै 11 अर्ब 35 करोड 18 लाख बराबरको कारोबार भएको छ भने कारोबार भएका समूहमध्ये म्युचुअल फन्ड बाहेक अन्य समूह बढेका छन्।
आज 14 कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। आज शेयर मूल्यमा उच्च वृद्धि हुने कम्पनीहरूमा राष्ट्रिय बीमा कम्पनी, शालिमा बाई हाइड्रो पावर, मञ्जुश्री फाइनान्स, पोखरा फाइनान्स, समृद्धि फाइनान्स, लुम्बिनी विकास बैंक, जानकी फाइनान्स र गुहेश्वरी मर्चेन्ट बैंक एन्ड फाइनान्स कम्पनी रहेका छन्। त्यसैगरी आज राधी विद्युत कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले चीनको मद्दतमा कोरोनाको खोप तयार गरेको छ। पाक भ्याक नाम राखिएको उक्त भ्याक्सिन सार्वजनिक गर्दै पाकिस्तानका केन्द्रीय योजना मन्त्री असद उमरले क्रान्तिकारी उपलब्धि भएको बताएका छन्। उमरले चिनिया सहयोगी र भ्याक्सिन विकासमा संलग्न पाकिस्तानी स्वास्थ्यकर्मीको समूहलाई धन्यवाद दिएका हुन्। पश्चिमा भ्याक्सिनको तुलनामा आफ्ना नागरिकले चिनिया भ्याक्सिनलाई प्राथमिकता दिएको पनि उनले बताए। भारतको अर्थतन्त्र आउँदो वर्ष 9.3% वृद्धि हुने एक अध्ययनले देखाएको छ। विश्वको आर्थिक परिदृश्यको नियमित मूल्याङ्कन गर्ने संस्था मुडीज इन्भेस्टर सर्भिसले सन् 2022 मार्चको अन्त्यसम्ममा भारतको कुल गृहस्थ उत्पादनमा सुधार आई आर्थिक वृद्धि दर बढ्ने जनाएको समाचार संस्था ANIले जनाएको छ। सन् 2020मा कोरोना महामारीका कारण खुम्चिएको अर्थतन्त्र संक्रमण कम हुनासाथ सक्रिय भएको थियो। कोरोनाको दोस्रो लहरबाट प्रभावित भारतीय अर्थतन्त्रले पनि गति लिने प्रतिवेदनमा उल्लेख छ। लकडाउन समेतका प्रतिबन्धका कारण आर्थिक गतिविधि सुस्त हुन सक्ने चेतावनी दिएको मुडीजले कोरोनाको पहिलो लहरको झैं यसपटक अर्थतन्त्रलाई गम्भीर प्रभाव नपार्ने प्रक्षेपण गरेको छ। मुडीजले कोरोनाको दोस्रो लहर जुन महिनाभन्दा लामो अवधिसम्म जारी रहे र खोप अभियानमा अपेक्षित प्रगति नभएमा भारतको अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने जनाएको छ। अब खेलकुद समाचार। सन् 2022 को फिफा विश्वकप र सन् 2023 को एसिया कप अन्तर्गत दोस्रो चरणको छनौटमा नेपालले चाइनिज ताइपे विरुद्ध भोलि खेल्दैछ। अरेबियन मुलुक कुवेतको राजधानी कुवेत सिटीमा नेपाल र ताइपे भिड्न लागेका हुन्। त्यसपछि नेपालले जेठ 25मा जोर्डन र 28मा एसियाली पावर हाउस अस्ट्रेलियाको सामना गर्नेछ। कोरोना महामारीका बीच नेपालले आफ्ना 3 होम खेल कुवेतमा खेल्न लागेको हो। अब नेपालले कुवेतमा 8 दिनभित्र 3 खेल खेल्नेछ। पहिलो खेल ताइपे विरुद्ध हुनेछ। कतारमा हुने विश्वकप र चीनमा हुने एसिया कपको लागि समेत छनौट माध्यम रहेको प्रतियोगिताको समूह बीमा नेपालले 1 जित दर्ता गराएको छ। चाइनिज ताइपे जितविहीन छ। समूह बीमा 4 खेलबाट 100% 12 अङ्क जोडेको अस्ट्रेलिया पहिलो स्थानमा छ। 5 खेलबाट समान 10 अङ्क बनाएका कुवेत र जोर्डन गोल अन्तरका आधारमा क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। नेपाल 5 खेलबाट 1 जित सहित 4 हार बेहोर्दै चौथो स्थानमा रहँदा ताइपे 5 खेलबाट अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राजनीतिक अस्थिरतासँगै अधिकांश दलहरू विभाजनको संघारमा निर्वाचन आयोगद्वारा जसपा पदाधिकारी बैठकको हस्ताक्षर माग। सहमतिमै आफ्नो बाटो लाग्न यादव समूहको प्रस्ताव। कोरोना संक्रमणबाट थप 101 जनाको मृत्यु, 5316 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यका सहित देशका अधिकांश जिल्लामा जारी निषेधाज्ञा जेठ मसान्तसम्मका लागि थप। चुरे क्षेत्र उत्खनन खुला गरेर सरकारले वातावरणीय सन्तुलन बिगार्ने नीति लिएको विपक्षीको आरोप। तत्काल निर्णय फिर्ता लिन सरकारलाई चौतर्फी दबाव। राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी नारायण हिटी दरबार हत्याकाण्ड भएको 20 वर्ष पुरा। उच्च सुरक्षा घेराभित्र भएको क्रूर हत्याकाण्ड अझै रहस्यमय। र भोलि नेपालले विश्वकप र एसिया कपको छनौट खेलमा चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्दै चौथो स्थानमा रहेको नेपाललाई जित्नै पर्ने दबाव।
हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।